नमस्कार, म मदन खाती कार्यक्रम विमर्शमा स्वागत छ। दर्शकवृन्द, प्रतिनिधि सभाको विघटनको विरोधमा विपक्षी गठबन्धन आज सर्वोच्च अदालत जाँदैछ। यति बेला विपक्षी गठबन्धनमा नेपाली कांग्रेस, माओवादी केन्द्र, नेकपा एमालेको माधव कुमार नेपाल र झलनाथ खनाल पक्ष, त्यस्तै गरी जसपा नेपालको उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई पक्ष यति बेला प्रधानमन्त्री र राष्ट्रपतिले संयुक्त रूपमा जसरी संसदको विघटन र त्यसपछि मध्यावधितर्फ यति बेला यो महाव्याधिको समयमा चाहिँ मध्यावधितर्फ धकेल्न खोजिराखेको अवस्था छ, त्यसको विरोध गर्दै उहाँहरू सर्वोच्च अदालत पुग्ने र प्रतिनिधि सभाको पुनर्स्थापना र त्यसको साथसाथमा बहुमत सदस्यहरू आजको दिनमा पनि प्रतिनिधि सभा जो विघटित भइसकेको छ उक्त प्रतिनिधि सभाले चाहिँ सरकार दिन सक्षम रहेको र त्यही आधारमा चाहिँ आफूले न्याय प्राप्त गर्ने आशासहित उहाँहरू यति बेला सर्वोच्च अदालतमा पुग्दै हुनुहुन्छ। आज हामी यो विषय र त्यसको साथसाथमा नेकपा एमाले भित्रको जुन अन्तर्विरोध देखा परिराखेको छ यो विषयमा पनि र नयाँ पार्टी दर्ताको लगायतको कुरा पनि आइराखेको छ, यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। यो विषयमा संवाद गर्नको लागि आज हामीले कार्यक्रम विमर्शमा आमन्त्रण गरेका छौँ नेकपा एमालेका सांसद विरोध खतिवडालाई। विरोधजीलाई कार्यक्रममा स्वागत छ। हजुर नमस्कार। अब यहाँहरूले हिजो दिनभर जसो नै हस्ताक्षर सङ्कलन त्यस्तै गरी धेरै प्रयासहरू गर्नु सर्वोच्च अदालत पुग्नको लागि आज जाने भनेर बताइएको छ। यहाँहरूले के माग राख्नु भएको छ, कस्तो आदेश चाहनुभएको सर्वोच्च अदालतबाट? होइन, माग यो कानुनी प्रक्रियाको लडाइँमा माग भन्ने कुरो भने सरकार र प्रतिपक्ष अथवा आन्दोलनकारी र ऊ भने जस्तो यो हामीले संविधान अनुसारको चाहिँ धाराहरूलाई सक्रिय बनाइयोस्। संविधानले जे भन्न खोजेको जे बोलेको हो त्यसलाई अक्षरशः पालन गरियोस्। त्यो भनेर किन सर्वोच्च जानु पर्यो भन्दा अहिले विद्यमान प्रधानमन्त्री र राष्ट्रपतिको मिलोमतोमा संविधानलाई कुल्चने कामहरू आए र योभन्दा सर्वोच्चको योभन्दा अगाडिको फैसला फागुन 11 गतेको संसद कुन बेलामा चाहिँ नि सरकार बनाउन असक्षम भएपछि बल्ल चाहिँ नि चुनावमा जान्छ भन्ने कुरो व्याख्या गरेको छ फागुन 11 गतेको फैसलाले। त्योभन्दा अगाडि प्रधानमन्त्रीले चाहिँ संविधानमा हुँदै नभएको चाहिँ नि धारालाई प्रयोग गरेर विघटन गर्नुभयो र त्यो एकदम संवैधानिक छ, योभन्दा अरू विकल्प छैन, म जति जान्ने सुन्ने कोही छैन भनेर उहाँले त्यो व्याख्या गर्दै हिँड्नुभयो। हामीले त्यो गलत छ, गैर संवैधानिक छ भन्यौँ र संविधानले 46 को धाराको 1 देखि 7 सम्मको सम्पूर्ण व्याख्या त आउन बाँकी छ, तर जे जति व्याख्या आएको छ त्यसमा स्पष्ट रूपबाट पार्लियामेन्टभित्रबाट सरकार बन्ने अवसर रहेसम्म कसैको आकाङ्क्षा महत्त्वाकांक्षा तृष्णा मेट्नको लागि चाहिँ संसद विघटन हुन सक्दैन। त्यसले सरकार दिने बेलासम्म चाहिँ सबै धाराहरूको प्रयोग हुनुपर्छ भन्यो। त्यही अनुसार अहिले हामी संविधानको धारा 76 को 5 अनुसार कुनै पनि एकजना व्यक्तिले बहुमत प्रमाणित गरेको खण्डमा सरकार बनाउनको नेतृत्व गर्न सक्छ, प्रधानमन्त्री हुन सक्छ भनेर संविधानले जुन धारा 5 को परिकल्पना गरेको छ त्यही अनुसार हामीहरू गयौँ। यहाँ भयो के भन्नुहुन्छ भनेदेखि चाहिँ भने प्रधानमन्त्रीजीले त्यो धारा 5 लाई जालझेल ढङ्गले प्रयोग गर्ने गरी राष्ट्रपतिसँगको मिलोमतोमा उहाँले यसलाई प्रयोग गर्न गर्नुभयो। किन भन्दा उहाँले नै आफूले के भन्नुभयो, उहाँ धारा 3 को चाहिँ नि लार्जेस्ट पार्टीको हिसाबले प्रधानमन्त्री बन्नुभयो 76 को धारा 3 अनुसार र 4 अनुसार उहाँले विश्वासको मत लिन पर्थ्यो। उहाँले के भन्नुभयो, त्योभन्दा अगाडि पनि उहाँले विश्वासको मत लिनुभएको थियो। दुईभन्दा बढी दलको सरकार बन्नु अगाडि बनेपछि त्यो बेलामा उहाँले जम्मा 93 भोट पाउनुभयो। त्यसपछि दुईभन्दा बढी दलको सरकार बन्नलाई आह्वान भयो, त्यो बेलामा उहाँले चाहिँ नि त्यो सरकार बन्न सकेन। त्यसपछि धारा 3 अनुसारको सरकार बन्यो, जसले 1 महिनाभित्र विश्वासको मत लिनुपर्छ। उहाँले के भन्नुभयो चाहिँ एक दिन अगाडि भन्दा राष्ट्रपति पत्र लेखेर मेरो चाहिँ नि बहुमत पाउने स्थिति छैन, संसदको संरचनामा कुनै परिवर्तन आएको छैन, त्यसकारणले चाहिँ मेरो बहुमत आउन सक्ने स्थिति नभएको हुनाले समय किन खेर फाल्ने, त्यसकारणले मसँग बहुमत छैन, अर्को प्रधानमन्त्री बन्नको लागि मार्ग प्रशस्त गर्छु भनेर चाहिँ उहाँले 22 घण्टा अगाडि पत्र दिनुभयो। र त्यही दिन 5 बजेसम्म जुन दिन आह्वान गरिएको त्यो दिन पनि 2 बजे पत्रकार सम्मेलन गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय माध्यमहरूलाई उहाँले के भन्नुभयो भन्दा मैले मार्ग प्रशस्त गरेँ, मसँग बहुमत छैन भन्नुभयो। र 5 बजे पुगेपछि के भन्नुभयो भन्दा सेरोफेरो जम्मै मेरो, गाउँखाने कथामा सेरोफेरो जम्मै मेरो भन्ने एउटा उखान शब्द हुन्छ। त्यस्तै गरी चाहिँ नि भाका जति पार्टी सबै सदस्य मेरो, एमालेमा भएको 121 पनि मेरो, जसपामा भएको 32 जना पनि मेरो, त्यसै कारणले मसँग 153 छ भनेर दिउँसो 2 बजे गरेको पत्रकार सम्मेलन अघिल्लो दिन लेखेको पत्र त्यसलाई उल्लङ्घन गर्दै
उहाँ जानुभयो, किन भन्दा यो अग्रिम तयारी योजना अनुसारको षड्यन्त्र थियो। र राष्ट्रपतिजीले पनि आनन्दले चाहिँ लाहासाप के लगाइदिनु भयो भन्दा प्रधानमन्त्रीले चाहिँ यसरी दाबी गरेको हुनाले र यतापट्टि अर्को के अरे शेरबहादुरजीको नेतृत्वमा 149 जना संसदले भिन्दा भिन्दै सिग्नेचर गरेका छन्। राष्ट्रपतिले किन सल्लाह अनुसारकै कुरो थियो, अपव्याख्या के गर्नु भन्दा दुवैतिरको दाबी आएको हुनाले कसको बहुमत त्यसै कारणले कसैको पनि बहुमत प्रमाणित हुन नसक्ने देखेको हुनाले दुईटैलाई खारेज गर्छु भनेर भनिदिनु भयो। कसैले पनि बहुमत पाउँदैन भन्ने कुरो भले शीतल निवासमा बसेर गणना गर्नुभयो। जबकि यो गणना गर्ने काम संसदको हो। बहुमत कसको छ छैन, को कुन स्ट्यान्डमा छ भन्ने कुरो सम्पूर्ण गर्ने अधिकार चाहिँ नि संसदको हो। त्यसकारणले संविधानले स्पष्टतया संसदबाट बहुमत प्रमाणित गर्न पर्ने छ। यहाँले जुन कुरा राखिराख्नु भएको छ, अहिले सरकारको तर्फबाट र राष्ट्रपतिको कदमको पक्षधरहरूको तर्क सुन्यो भने उहाँहरूको कुरा के छ भने, एउटा कुरा उहाँहरू के भन्नुहुन्छ भने राष्ट्रपतिको सो विवेकीय निर्णयमा चाहिँ सर्वोच्च अदालतमा अथवा अदालतमा प्रश्न उठाउन पाइँदैन, यो एउटा तर्क उहाँहरू गर्नुहुन्छ। अर्को कुरा भनेको दल परिवर्तन चाहिँ हाम्रा ऐन नियमहरूले त्यो अस्वीकार गर्दछन्, त्यस कारणले गर्दाखेरि यो चाहिँ जुन अहिले दलविहीनताको स्थिति जस्तो निर्दलीय जस्तो जुन अभ्यास गर्न खोजिएको छ, यसलाई पनि ध्यानमा राखेर राष्ट्रपतिले यो कदम चाल्नुभयो अथवा यस्तो निर्णय गर्नुभयो भन्ने उहाँहरूको तर्क छ। यसमा चाहिँ यहाँको के छ प्रतिक्रिया? जाली झेली फटाक तर्क गर्नेसँग त कुनै तर्कै गर्न सकिँदैन। संविधानको त्यो 4वटा सरकार बनाउने संविधानले किन परिकल्पना गर्यो? एउटा सबभन्दा बहुमत ल्याएको दल, 1मा 2मा 2 वा 2 भन्दा दल, अर्कोमा 3मा संसदको सबभन्दा ठुलो दल, तेस्रो सरकार, चौथो सरकार के भने यो तिनटै पनि बन्न नसकेको खण्डमा संसदको कुनै पनि व्यक्ति एउटा संसदले चाहिँ आफूलाई संसदको बहुमत प्रमाणित गर्न सक्छ भने र त्यो आधार पेश गर्छ भने राष्ट्रपतिले उनलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्छ भनेर लेखेको छ। अनि राष्ट्रपतिलाई स्वविवेकीय अधिकार भनेर कहाँ दिएको छ त्यहाँ? नत्र त किन यो सबै अभ्यासहरू गरेर पऱ्यो? टप टिपेर उहाँले प्रधानमन्त्री बनाइदियो, हटाइदियो, राजाको काल जस्तै त हटिस भन्दै भयो, त आइस भन्दै भयो। संविधानमा यो प्रक्रियाबाट प्रधानमन्त्री बन्ने भन्ने धाराहरू किन चाहियो? त्यसैले प्रधानमन्त्री बन्ने जस्तो कुरो पनि राष्ट्रपतिको स्वविवेकीय अधिकार भन्ने हुन्छ। यो बजारमा खपत नहुने हल्ला चलाइएको हो। एक अर्को कुरो, दलीय व्यवस्थामा कुनै एउटा व्यक्ति प्रधानमन्त्री बन्न सक्नेछ भने किन संविधानमा ल्याए? कुनै एउटा व्यक्तिले बहुमत प्रमाणित गर्छ भने दलको बनाउन त अवसर दियो नि, 1मा दियो सबभन्दा बहुमत ल्याउने पार्टी भनेर, बहुमत कसैको आएन भने 2 वा 2 भन्दा बढी दललाई दियो, दोस्रोमा त्यो पनि भएन भने सदनको सबभन्दा ठुलो दललाई दियो। अनि त्यो पनि भएन भने कुनै एउटा संसदमा निर्वाचित भएर आएको व्यक्तिले आफूलाई बहुमत प्रमाणित गर्न सक्छ र त्यो बहुमतको हस्ताक्षर लिएर जान्छ भने उसलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्छ भनेर चौथो अप्सन किन राखेको त? संविधान बनाउनु त तपाईँ हामी जस्तै अथवा अहिले स्याल हुइया गर्नेहरू जस्तै महामहिमहरू नै बसेर बनाएको हो। त्यस कारणले यी निरर्थक तर्क हुन्, आफ्ना गरिएका गल्ती, आफ्ना लाज छोप्नलाई ल्याइएका चाहिँ यी कुतर्कहरू हुन्। जस्तो यहाँले भन्नुभयो नि, तर जस्तो 5मा 76 को 5लाई हेऱ्यो भने चाहिँ उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा चाहिँ उपधारा 2 बमोजिमको कुनै सदस्यले उपधारा 2 बमोजिम भनेर उल्लेख गरेको छ, त्यसैलाई आधार बनाएर सम्भवतः यो दलको कुरा होला। त्यस्तै गरी सदस्यले चाहिँ प्रतिनिधि सभा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त, यो सक्ने आधारको सम्बन्धमा चाहिँ जुन आधार भनेर लेखिएको छ त्यो निर्णय गर्ने चाहिँ राष्ट्रपतिमा होला नि त, त्यो अधिकार होइन? कुनै बुझ्नु भने आधार प्रस्तुत गरे भने आधार भने के? जति संसदको सदस्य छ त्यसको बहुमत चाहिन्छ प्रधानमन्त्री बन्नलाई, चाहे त्यो सिंगल दलको बनोस्, चाहे बहुदलको 2 वा 2 दलको बनोस्, चाहे लार्जेस्ट पार्टीको बनोस्, उसले पनि 1 महिनाभित्र आफूलाई बहुमत प्रमाणित गर्नै पर्छ। अनि एकजनाले बनाउने बहुमत प्रमाणित गर्ने पनि आखिर संसदमा बहुमत चाहिन्छ हो। त्यस कारणले चाहिँ दलहरूले सरकार बनाउने अवसर पनि त्यो संविधानमा छ र दलभन्दा बेगर कसैले नसकेको खण्डमा कुनै संसदले पनि आफूलाई बहुमत प्रमाणित गर्यो भने आधार प्रस्तुत गरेमा भनेको संसदको बहुमतको आधार प्रस्तुत गर्ने। अहिले संसदमा 171 जना मतदान गर्न योग्य हुनुहुन्छ, त्यो 171 को 271 को 136 त्यसको बहुमत हो। त्यो 136 को ठाउँमा हामीले 149 जना चाहिँ हामीले लिखित रूपबाट पेश गरेका छौँ। अनि त्यहाँ स्वविवेकीय अधिकार कहाँबाट? आधार भने के? व्यक्ति ल यी सबै उहाँहरूका तर्कलाई नि मान्यौँ, स्याल हुइयालाई पनि मान्यौँ। राष्ट्रपतिले ल भोलि 10 देखि 12 बजीसम्म, 1 देखि 2 बजीसम्म अथवा कुनै 2-3 घण्टाको समय दिएर
शनाखत गर्न आउनुहोस्, व्यक्ति आफै मान्ने आउनुहोस्, तपाईँको यो दस्तखत हो कि होइन भनेर सोध्या भए सिधै थियो त, यत्रो विवादै हुँदैन थियो। किन त्यो गर्ने त उहाँको मनसाय नै थिएन। यस्तो पदलिप्सा कि जुनसुकै कोणबाट पनि म पदमा बसिरहन्छु, यदि म पदमा बस्न पाइनँ भने यो संविधान, यो लोकतन्त्र, यो गणतन्त्रलाई भत्ताभुङ्ग पार्छु भन्ने मनसाय यहाँ छर्लङ्ग देखिन्छ। त्यसकारण दलीय व्यवस्थामा तपाईँले दलको कुरो लाग्ने कुरो त दलको कुरो लाग्ने त 1, 2, 3 मा लेखेकै छ नि। 4 मा गएर त एउटा स्वतन्त्र एउटा संसद पनि हुन सक्छ भनेर त लेखिएको नि। अनि त्यसकारणले चाहिँ दलीय व्यवस्थामा स्वतन्त्र हुन्छ कि हुँदैन भन्दा संविधानले हुन्छ भन्ने कुरो लेख्यो नि त। दलका हुइप मान्न पर्नेहरू 3टा धारामा भयो, दलभन्दा बेगर दलभित्रकै संसदले चाहिँ गर्न सक्छ भनेर त त्यही संविधानले अधिकार दियो। त्यस्तै उहाँहरूले अर्को तर्क गरिराखेको छ, जस्तो प्रधानमन्त्री उहाँ नेकपा एमालेको संसदीय दलको नेता पनि, उहाँले पनि एउटा चिठी लेखेर राष्ट्रपति कार्यालयमा पुर्याउनु भयो र जसले चाहिँ त्यहाँ हस्ताक्षर गर्नुभएको छ शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा नियुक्त गर्नको लागि, तिनीहरूलाई चाहिँ कारवाही गर्न सक्ने भन्ने कुरा जसपाको पनि संसदीय दलका नेताले चाहिँ उक्त पत्र पठाएको, यो कुराहरू पनि आइराखेका छन्। यसलाई कसरी बुझ्ने त? अनि तपाईँहरू पत्रकार पनि हुनुहुन्छ, बुद्धिजीवी पनि हुनुहुन्छ, कुनै पनि चिज टुङ्गो भएपछि त्यसको अर्थ हुन्छ। हामी संसदलाई हटाउने कुरो राष्ट्रपतिमा बुझाउने भनेर कहाँ लेखेको छ? हामी संसदलाई हटाउनु त संसद सचिवालयमा गएर दर्ता गर्नु पर्यो। मेरो दलको यो मान्यले संविधानको संसदीय दलको विधानको यो धारा अनुसार निष्कासन गरेको छु भनेर चाहिँ उहाँले त्यहाँ बुझाउनु पर्यो। सभामुखले चाहिँ यो दलबाट पत्र आएको अनुसार फलानुलाई निष्कासन गरिएको छ भनेर त्यहाँ सूचना जारी गर्नु पर्यो। अनि त्यो जारी गरेको सूचना चाहिँ उहाँहरूले हेर्दा राष्ट्रपति कहाँ यी संसदबाट निष्कासित भइसकेको मानिसहरू पनि यहाँ 149 मा दस्तखत गरेर आएका छन् है, त्यसलाई हटाइयोस्। यहाँ संसदको सभामुखले टाँसेको संसदको सूचना यो हो। अनि संसदको सदस्यलाई निष्कासन गरेर राष्ट्रपति कहाँ चाहिँ निवेदन लाने भनेको कुरो कहाँ, कुन कानुनमा कहाँ लेखिया छ हो? त्यसैले भने यो जाल झेल तिक्रम षड्यन्त्र सत्ता लिप्सा लोभ अहंकार का परिणतिहरू हो नि। र व्यक्तिको अहंकार र चाहिँ ईर्ष्या र चाहिँ लोभले सत्ता लिप्साले पहिलोचोटि स्थापित भएको निर्वाचनद्वारा स्थापित भएको संसद, पहिलोचोटि बनेका सरकारहरू, 2/3 भनेर बनिएका सरकार घट्दै 2/3बाट घट्दै अब जमानत जफ्त हुने सरकारमा पुगिसक्यो। त्यस बावजुद पनि चाहिँ म मरिदिए पनि छोड्दिनँ। म राष्ट्रपतिलाई प्रयोग गरेर हरेक चिजलाई चाहिँ संविधान कुल्चेर म हिँड्छु, म र राष्ट्रपति मिलेपछि सबै थोक हुन्छ भन्ने मान्यता सहित अगाडि बढेको देखियो। त्यसकारणले उहाँहरूले जुन तर्क गरिरहनु भएको छ, संसद हटाउन हामी हटाउँदैछौँ हटाउँदैछौँ भनेर हुन्छ? कानुनका आफ्ना प्रक्रिया छैनन्। अहिले भइरहेको बहालवाला सचिवलाई म भोलि हटाउँदैछु त्यस कारणले आज सही गर्न पाइँदैन भन्न मिल्छ? प्रधानमन्त्रीलाई आजको काम कारबाही हामीले नगर भन्न मिल्छ? म भोलि हटाउँदैछु, आज तिमी प्रधानमन्त्रीको हिसाबले गर्न पाउँदैनौ किनकि हामी भोलि तिमीलाई हटाउँदैछौ भन्न पाइन्छ? तर जुन सांसदको आधारमा चाहिँ प्रधानमन्त्री नियुक्ति एउटा विद्यार्थीलाई शिक्षकले जाँचको बेलामा त फेल हुन्छ जाँच दिन पर्दैन भन्न पाइन्छ? किन जाँच मन्त्री भने त फेल हुन्छ जाँच दिन पर्दैन भन्न पाइन्छ? उसले जाँच दिएर तापी जाँचेर ऊ फेल भएपछि फेल हुन्छ, जाँचमै बस्न नदिने भन्ने हुन्छ? त्यसकारणले मैले भनिहालेँ कि अब मान्छे चाहिँ विक्षिप्त भएपछि कुन जायज कुन नाजायज, कुन कानुन सम्मत कुन गैर कानुन सम्मत, कुन संविधान सम्मत कुन असम्मत, अनि सामाजिक लोकलाज भनेको कुरो यी सबै चिज चाहिँ हेर्दो रहन्छ। अहिले मैले त्यही देखिरहेको छु। अब यहाँहरूको अहिले जसरी नेकपा एमालेकै कुराकानी गर्दाखेरि जसरी दुई पक्षमा विभाजित हुनुभएको छ, अब फरक फरक पार्टी गठन गरेरै अगाडि बढ्ने त्यो तरिकाले अगाडि बढिसक्या हो स्थिति? दलीय व्यवस्थामा यो कुनै समस्याको कुरै होइन। दलीय व्यवस्थामा यो समस्याको कुरै होइन। पार्टी एकीकृत हुन्छन्, मन मिलेन पार्टी विभाजित हुन्छन्, फेरि मन मिल्या पार्टीहरू एक ठाउँमा बस्छन्। पार्टी एक ठाउँमा बस्न नसक्यो भने गठबन्धन गर्छन्। हाम्रै पार्टीले अघिल्लो चुनावमा गठबन्धन गरेर चुनाव लडेको होइन? हाम्रै पार्टीले योभन्दा अस्तिसम्म उपेन्द्र यादवजीलाई उप प्रधानमन्त्री बनाएर राखेको होइन? हाम्रै पार्टीले माओवादीसँग मिलेर सरकारमा बसेको होइन? हाम्रै पार्टी नेपाली काङ्ग्रेससँग मिलेर सरकारमा बसेको होइन? हाम्रै पार्टीले राप्रपाको चाहिँ नि लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री बनाएको होइन? संसदीय अभ्यासभित्र त अनेकौं चिजहरू हुन्छन्। त्यस दलीय व्यवस्थाभित्र पनि दल दर्ता हुनु, दल खारेज हुनु,
विभिन्न दलहरू मिल्नु, भएका दलहरू चाहिँ विभाजित हुनु, यो त के अरे वंशको नाताले एउटा परिवारको मेरो पिताजीको म छोरो हो, यो आधिकारिक ढङ्गले अर्कोले पनि छोरो दाबी गर्न पाउँदैन। यो जस्तो त होइन। यो त पार्टीभित्र त हामी विभिन्न ठाउँका मान्छेहरू, विभिन्न क्षेत्र भूगोलमा बसेका मान्छेहरू, चिन्दै नचिनेका मान्छेहरू एउटा विचारको कारणले हामी एक ठाउँमा आएर बसेको हो। त्यो विधि पद्धति अनुसार पार्टी चलुन्जेल मान्छेहरू सहमत भएर बस्छन्। जब त्यहाँ तानाशाही सुरु हुन्छ, जब त्यहाँ चाहिँ हैकम सुरु हुन्छ, जहाँ त्यहाँ जिम्मेदारी सुरु हुन्छ, जहाँ चाहिँ के अरे चाहिँ मेरो र तेरो भन्ने सुरु हुन्छ, त्यसपछि मन नमिलेपछि फेरि मान्छेले नयाँ सिर्जना गर्ने, दलीय व्यवस्था, नयाँ पार्टी गठन गर्ने, यो ठुलो कुरो होइन। अहिले जो नेकपा एकीकृत भनेर कलम चिन्ह, चुनाव चिन्हमा गरिएको जुन पार्टी छ नि, यसमा चाहिँ त्यही अनुसार यहाँहरू अगाडि बढ्ने हो कि फरक पार्टी हो कि? यसलाई अलिक स्पष्ट बनाइदिनुहोस् न। अब यसलाई यो गर्वमै रहेको बाँकी रहेको कुरा अहिले भन्न जरुरी छैन। आवश्यक पर्दाखेरि हामी पार्टी खोलेर अगाडि बढ्छौँ। त्यो पनि हुन सक्छ त्यसो भए। अनि स्वाभाविकै हो नि, पार्टी एउटा राजनीतिक व्यक्ति, माधव नेपाल जतिको मान्छे, झलनाथ खनाल जतिको मान्छे, विनोद खतिवडा जतिको मान्छे पार्टी विहीन भएर पनि लखर लखर त हिँड्दैन त। जिन्दगीभर राजनीतिमा जीवन खपाएको मान्छेले अनि निरर्थक पनि हिँड्दैन। एक कुनै पार्टीमा बस्ने नाममा कसैको दास भएर पनि बस्दैन। त्यसको मतलब आफूलाई सजिलो हुने, आफ्नो मन मिल्ने, विचार मिल्ने मान्छेहरू मिलेर फेरि पार्टी बन्छ। त्यो पार्टीले फेरि आउँदो दिनमा दलीय अभ्यास अनुसार सबै चिजमा चाहिँ सहभागिता जनाउँछ। जस्तो यही यहाँहरूको समूहमै भएका केही सांसदहरूको हस्ताक्षर, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने भन्ने जुन हस्ताक्षर छ, त्यो विषयमा पनि कृत्यको कुरा उहाँहरूले हस्ताक्षर त्यहाँ छ, तर त्यो मैले गरे होइन जस्तो कुराहरू जे कुरा आयो नि, यसलाई चाहिँ यहाँहरूले पछि अहिले के छ जुन अन्यथा सर्वोच्च अदालतमा पुग्दाखेरि उहाँहरूको छ कि छैन? होइन, उनीहरूले हल्ला गरे भन्दा बेगर एउटा पनि योगेश भट्टराईले सही गरेका छैन लग्यो भने योगेशजीले सही गरेका छैन 149 जनामा, अथवा माधवजीको 26-27 जना जो भन्नुहुन्छ त्यहाँ योगेशजीको दस्तखत छैन। धरानको एकजना हाम्रो राई मान्ने हुनुहुन्छ कि जयबहादुर राई कि के, ल मलाई सही लिएर गयो, मैले मेरो सहमति छैन भनेर वक्तव्य जारी गर्दै राष्ट्रपतिका पत्र पठाए। त्यही पत्रलाई अहिले साइबर सेलहरूले हल्ला गरिरहेका छन्। जयबहादुर राईको राष्ट्रपतिका बुझाएकोमा सही नै छैन, दाबी नै छैन, 149 जनामा उहाँको नाम छैन। त्योभन्दा बेगर अरू कसको हल्ला लिएर एकजना पनि? तपाईँ सुरेन्द्र पाण्डे भन्नुहुन्छ, सुरेन्द्र पाण्डेजीले वक्तव्य जारी गरेर कहाँ चाहिँ भन्नुभएको छ? घनश्यामजीको नाम लिनुहुन्छ, घनश्यामजीले कहाँ भन्नुभएको छ? हिजो हाम्रो के अरे लोकसे हलमा संसदमा भवनमा बानेश्वरमा सुरेन्द्रजी पनि मैले ती देखाएको छु, घनश्यामजी पनि मैले ती देखाएको छु। कहाँ चाहिँ तपाईँको चाहिँ नक्कली कुरो गरियो? यो जनतालाई भ्रममा पार्नको लागि हल्ला पिटाइन्छ। दिनदिनै एउटा हल्ला पिटाइन्छ। अब आज अर्को नयाँ हल्ला आउँछ होला, फेरि अब के भनेर आउँछ? जस्तो यही बीचमा म च्यालेन्ज गर्दिनँ, एउटा उहाँहरूले भने मान्छे मध्ये एउटाको खण्डन देखाइदिनुहोस्। उहाँहरू आफै नक्कली भन्दै हिँड्नु, सक्कली भन्दै हुँदैन भए मान्छेको सही गरेर लग्यो भनेर जयबहादुर राईको जानुहोस् राष्ट्रपति कार्यालयमा, 149 जना जयबहादुर राईको नाम देखाउनुहोस् त। यी चाहिँ हुने अनि सक्कली रूपले चाहिँ गरेका चिजहरू चाहिँ नहुने। सुब्रमण्यन स्वामीले हामीलाई सबभन्दा सजिलो सरकार केपी ओलीको हो, हामीलाई केपी ओलीले चाहिन्छ भनेर दाबी गर्यो भने त्यो फेक आइडी हुनसक्छ, त्यो नक्कली ट्विट हुनसक्छ भन्ने सक्कली कुरालाई चाहिँ अनि राष्ट्रवादका ठुल्ठुला कुरा गरेर हिँड्ने। फेरि यही बीचमा जस्तो यहाँहरू चाहिँ अब यो प्रतिनिधि सभा सरकारको लागि जसरी अहिले प्रतिस्पर्धामा देखिनु भएको छ, यही बीचमा नागरिकता सम्बन्धी जुन अध्यादेश आएको छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? यहाँहरू यो विषयमा संसदमा पनि निकै पेचिलो बहस भएको थियो। यसको सबभन्दा चर्को विरोध गर्ने नै हाम्रो नेता प्रधानमन्त्री, हाम्रो पार्टी अध्यक्ष, उहाँले गरेका भाषणहरू अहिले छ्यापछ्याप्ती युट्युबमा आइरहेका छन्। यसको सख्त विरोधी उहाँ। अनि उहाँले दिने उदाहरण त टुक्का त तपाईँले सुन्नै भएको छ, मुटु छेड्ने खालका हुन्छन्। मधेसी दल, मधेसी नेता, मधेसवासीहरूलाई यति होच्याएर यति हेपेर बोल्नु भएको छ, बुहारी र ज्वाइँ भन्दै, नाति नातिना भन्दै यति हेपेर बोल्नु भएको छ कि भर्खरै 1-1.5 वर्ष अगाडिको कुरो। अनि यत्रो अवधि सुरुमा त हामी 2-3 सरकार थियो, त्यो बेला सजिलै पास हुन्थ्यो, त्यो किन नल्याएको? अनि त्यो संसदमै त्यत्रो चर्काचर्की उहाँले बोलेको त युट्युबमा हेर्नुहोस् तपाईँ। अनि खस्किँदै आफ्नो भएको 2/3 हटाउँदै, आफ्नो भएको बहुत हटाउँदै, आफ्नै पार्टीको 121 संसदलाई सँगै राख्न नसकेर एक्लिँदै गएपछि अनि त्यसपछि आफूले गाली गरेका दक्षिणपन्थी भारतीय दलाल भनेर गाली गरेका पार्टीको शरणमा पुग्दै अर्काको पार्टी फुटाउँदै
अनि एउटा समूहलाई ल्याएर त्यसलाई खुसी पार्नको लागि जेलमा बसेका विभिन्न अपराधमा बसेका मान्छेहरूलाई छुटाउँदै आफ्नै पार्टीका मान्छे त्यस्तै मुद्दा लागेर अहिले जेलमा छन्। नेपाली काङ्ग्रेसका मान्छेहरू मुद्दामा छन्, सामान्य नागरिकहरू मुद्दामा छन्। नीति भन्दाखेरि त एउटै बन्न परेन। कुटपिट मुद्दामा जेल परेकालाई छोड्ने भन्यो भने सबैलाई छोड्नु पर्यो नि। तर महन्त ठाकुर र राजेन्द्र महतोलाई खुसी पार्न उनीहरूका मान्छे मात्रै छोड्ने नीति भन्ने कुरो हुँदैन। यो यस्तो मुद्दा चाहिँ अब माफी भयो भनेपछि देशैभरिका सबै छुट्छन् नि। तर होइन, उनीहरूलाई खुसी पार्नको लागि त्यही नागरिकता विधेयक पनि त्यही अन्तर्गत यस्तो हेर्नुहोस्। अब यो बेलामा प्रधानमन्त्री पावरलेस हुँदै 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 संख्याविहीन हुँदै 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 आज हट्ने कि भोलि हट्ने भनेर जाल जेल गर्दै टिक्न खोजिरहेछन्। अब सर्वोच्च पुगेपछि केही दिनमा त्यो कुरो टुङ्गिन्छ। यस्तो बेलामा नागरिकता जस्तो संवेदनशील कुरो संविधानमा लेखिएका दफाहरूलाई उल्लङ्घन गर्दै आफैले नै विरोध गरेको पार्लियामेन्टमा त्यो नागरिकता विधेयक अहिले उहिलेदेखि दर्ता भएर भएको छ। यस्तो विधेयकलाई अहिले संसद छैन, पार्लियामेन्ट छैन, भङ्ग भएको बेलामा अध्यादेश मार्फत ल्याउने यस्तो अपराध पनि हुन्छ। त्यही कुरो ल्याउनु थियो भने संसदमा अस्ति भर्खर चलेको बेलामा किन नल्याएको? हाम्रो एमाले पार्टीको यसलाई समर्थन छ, ल पारित गरौँ भनेर किन नल्याएको? यहाँ आफैले चाहिँ कसरी हेर्नु भएको छ यसमा चाहिँ भएका प्रावधानहरूको सन्दर्भमा चाहिँ यहाँको धारणा के छ? कसरी हेर्न भएको छ भन्ने भन्दा नि त्यो संसदमा बहस विवादका विषयहरू छन्। संविधानका अक्षरहरू भनेको कमा र थोप्लो र तर्कुलले बाई मात्राले पनि अर्थ राख्छ, र वा भनेले अर्थ राख्छ। त्यस कारणले चाहिँ त्यो विषयमा अहिले तपाईँ कहाँ यो बहस गरेर लामो नागरिकताको विषय गरेर तपाईँले मलाई 1 घण्टा समय दिएर मसँग समय लिनुपर्छ, त्यही मुद्दामा बहस गर्नुपर्छ। दुईवटा मात्रै मुद्दामा चाहिँ यहाँको ध्यानाकर्षण गराउन चाहे जस्तो अहिले कुरा आइराखेको वंशजका सन्तान त्यसमा नागरिकता विधेयक व्यापक छलफल गरेर पारित हुनुपर्छ। त्यसमा कयौं जिनुन समस्याहरू छन्, कयौं गर्न नहुने मुद्दाहरू छन्, त्यसलाई हटाएर गर्नुपर्छ। तर उहाँले जस्ताको तस्तै मात्रै होइन, थपथाप गरेर पहिलापल्ट अध्यादेश मार्फत नागरिकता जस्तो विधेयक ल्याउने हो भने सदन थिएन हिजो अस्तिसम्म। उहाँ नै प्रधानमन्त्री भएको 3 वर्ष भयो त। अहिले सबै दारा नङ्गला खोजेर गिजा मात्रै बाँकी छ। अनि त्यो बेलामा अध्यादेश ल्याउने यसैबाट बुझ्नुहोस् न त यहाँ नियत के छ भन्ने कुरो। अनि सत्ता लिप्सा कति छ भन्ने कुरो बुझ्नुहोस् यसबाट। अरूलाई वा सत्ता लिप्सा यो सबै भत्ताभुङ्ग भएको चाहिँ पद नपाएर सबै भएको पद छोड्न नचाहेर, पदको गरिमालाई जोगाउन नसकेर, पदको अनुसारको आचरण नगरेको भएर उहाँबाट मान्छेको त्यत्रो समर्थन गरे मान्छे घट्दै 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 यो स्थितिमा किन पुग्नुभयो? उहाँले आत्मसमीक्षा गर्नु पर्दैन? एकजना बढाउन सक्नुभयो? अरू पार्टीको समर्थन थियो, राजपाको पनि समर्थन थियो, फोरम त सरकारमै सामेल भएको थियो, त्यो टिकेन। माओवादी र एमालेको एलायन्स भएको थियो, एकीकृत भएको थियो, त्यो टिकाउन सक्नु भएन। एमाले एउटा सिङ्गो पार्टी थियो, त्यसलाई बचाउन सक्नु भएन। 2/3 थियो, त्यो हट्दै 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 गरेर अहिले 1/3 पनि छैन। यो समस्या गर्न पर्दैन? अनि यस्तो बेलामा तपाईँले भने जस्तो चाहिँ अध्यादेश ल्याउने, दुनियाँ गर्ने अनि त्यसपछि चाहिँ अन्य विषयतिर ध्यान केन्द्रित गरेर हल्ला पिटाइदिने, नक्कली दस्तखत लिएर गयो भनिदिने। सुन्ने मान्छे त होला त नि भन्नु पर्यो। एक व्यक्तिले बहुमत प्रमाणित गर्ने धारा 5लाई 76 को 5लाई उहाँले चाहिँ एउटा लेटर प्याडमा केपी शर्मा ओली मसँग एमालेको 121 सदस्य छ सिद्धियो। त्यो त 2 वा 2 भन्दा बढी दलको लागि हो। अस्ति माओवादी र हाम्रो 1 2 वा 2 भन्दा बढी दलको सरकार चुनाव हुने बित्तिकै बन्यो। त्यो बेलामा हामी कसैले राष्ट्रपतिका सही गरेर दिएका छैनौँ। हाम्रो अध्यक्ष दलको नेता केपी ओलीले सही गर्नुभयो लेटर प्याडमा, उतापट्टि प्रचण्डले सही गर्नुभयो माओवादीको लेटर प्याडमा, दुईटा दलको बहुमत देखियो भनेर 2 वा 2 भन्दा बढी दलको सरकार बन्यो। त्यस्तो बेलालाई उपयोग हुने चिठी अहिले एक व्यक्तिले बहुमत प्रमाणित गर्ने कुरोमा सबै सेरोफेरो जम्मै मेरो हाम्रो पार्टीमा चाहिँ भाषण माधव नेपाललाई निकालेर कारबाही गर्ने, सबै कुरो गर्ने भन्दै भाषण गर्ने, यता अर्कोपट्टि चाहिँ नि ओ माधव नेपाल सहित सबैजना मेरो बाबुराम सहित मेरो भक्त हुन्, जय जयकार गरेर हिँडिरहेछन् भनेर राष्ट्रपति कहाँ गएर बुझाउने। लोकले देखिरहेको छैन, संसारले देखिरहेको छैन एमालेमा 121 छ कि के छ भन्ने कुरो। तर उहाँ सबै म कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा चाहिँ अहिले जस्तो जति बेला राष्ट्रपतिले आह्वान गर्नुभयो त्यति बेला चाहिँ प्रक्रिया विश्वासको मत नलिकन यसरी चाहिँ जुन संविधानमा भएको प्रावधान छ 4 लाई नै
बाइपास गरेर अगाडि जान मिल्दैन भन्ने टीका टिप्पणी पनि सुन्यौँ। अन्ततः यहाँहरू फेरि त्यो प्रक्रियामा समावेश हुनुभयो र अहिले फेरि उक्त कुरा पनि नभइसकेपछि यहाँहरू सर्वोच्च अदालतमा पुगिराख्नु भएको छ। यहाँहरू आजको दिनमा चाहिँ बुदागत रूपमा बताउँदै गर्दाखेरि यहाँहरूको जुन मागदाबीको कुरा छ अथवा सर्वोच्च अदालतबाट परमादेशकै कुराहरू गर्दै गर्दाखेरि पनि देउबालाई प्रधानमन्त्रीको रूपमा नियुक्त गरी संसदबाट त्यो विश्वासको मत आर्जन गर्ने वातावरणको लागि यहाँहरू गइराखेका हो कि अर्कोतर्फ संसदको पुनर्स्थापनाको लागि मात्रै के छ? बुदागत रूपमा अलिक स्पष्ट रूपमा बुझ्ने भाषामा बताइदिनुहोस्। एउटा मुद्दा भएको भन्ने भने जताततै लथालिङ्ग संविधानलाई पारेछ। एउटा संसद पुनर्स्थापना हुनु पर्यो, गलत ढङ्गबाट भङ्ग गरिएको छ। एउटा धारा 5 सक्रिय हुनु पर्यो, धारा 5 लाई दुरुपयोग गरियो, व्यक्तिले 149 जना प्रमाणित दस्तखत लगेको कुरालाई कुल्चिएर चाहिँ नि त्यसलाई अमान्य घोषित गरियो। तेस्रो धारा 3 को प्रधानमन्त्रीले धारा 4 को विश्वासको मत लिएर नसकेमा धारा 5 मा जानु पर्थ्यो। तर उहाँले म अल्पमतमा छु, मसित भोटै छैन, किन बेकारमा भोट लिएर नि समय किन खेर फाल्ने, त्यसकारणले म नयाँ प्रधानमन्त्री बनाउन बाटो खोलिदिन्छु, धारा 5 मा जाउँ भनेर 4 को विश्वासको मत लिनुपर्ने बाटोलाई छलेर जाल जेल गरेर अनि 5 मा गएपछि त राष्ट्रपति कहाँ पुग्छ। राष्ट्रपति कहाँ पुगेपछि राष्ट्रपति त आफ्नो मान्छेसँगै छ। अनि आफ्नो मान्छेले जुनसुकै अनि कोही जाली दस्तखत भनिरहेको छ, प्रमाणित गरेर देखाउनु पर्यो नि जाली दस्तखत भनेर। त्यतिकै हुन्छ हो। यी यस्ता गम्भीर कुराहरू तपाईँहरूले बुझ्नु जरुरी छ। त्यसकारणले हामीले संविधानको धारा अनुसार जे हो हामी त्यसरी हिँडिरहेका छौँ। संविधानको धारालाई कुल्चिँदै मिच्दै सत्ता स्वार्थको लागि, सत्ता लिप्साको लागि र अन्य अदृश्य चिजहरू त के छ म भन्न सक्दिनँ। बाहिर सब यो अस्तिदेखि प्रचारमा आएका त कयौँ चिजहरू सबै छन्। त्यसपछि अब आउने दिनमा पनि कतिवटा चिजहरू त्यसमा खुल्नेवाला छन्। त्यसको लागि पनि चाहिँ नि जबरजस्ती टाँसिएर बस्ने अनि त्यसपछि चाहिँ नि लोकतन्त्र विरोधी चाहिँ अरूलाई देखाउँदै हिँड्ने। त्यसकारणले यो तपाईँले प्रधानमन्त्रीको योभन्दा अगाडि त कयौँ घटनाक्रमबाट हेरेर आफै विश्लेषण गर्नु न। यदि चाहिँ प्रधानमन्त्रीले जुन विश्वासको मत नलिकन राष्ट्रपतिमा वैकल्पिक सरकारको लागि जो आह्वान गर्नुभएको थियो उक्त विरुद्धमा पनि रिट यति बेला परेको छ, त्यही कुरा चाहिँ सर्वोच्च अदालतले त्यतातर्फबाट यदि उहाँको कुरालाई चाहिँ अवैधानिक ठहरायो भने त्यसपछि विकसित भएका र अहिलेसम्म यहाँहरूले जुन फेरि गरिराखेका काम कारवाही त अमान्य हुनेवाला, त्यो अवस्थामा त्यति बेला यहाँहरू के गर्नुहुन्छ फेरि? होइन, त्यो परिकल्पनै गर्न सकिँदैन भने अब मैले एउटा नागरिकले संविधान उल्लङ्घन गर्ला, एउटा निरङ्कुश शासकले संविधान उल्लङ्घन गर्ला, एउटा ब्युरोक्रेसीमा बसेको कर्मचारीले भएका विद्यमान मान्न पर्ने कानुनहरूलाई पाएसम्म चोरपालबाट उल्लङ्घन गर्न खोज्ला, यी यस्ता चिजहरू नै हुन सक्छन्। कानुनले प्रतिबन्धित र वर्जित भन्दा भन्दै पनि केही हुन सक्छ भनेर अपराध र अनुसार सजायको व्यवस्था हरेक कानुनमा छ। त्यसै कारणले यो चिज भयो भने के त को त भन्दा हामीले स्वतन्त्र निकायको रूपबाट एउटा सर्वोच्च अदालत कल्पना गर्यौं जसले संविधान र कानुनको अन्तिम व्याख्या गर्छ। त्यसकारणले अहिले तपाईले कल्पना गरे जस्तो सर्वोच्च अदालतले तपाईले कानुनको विद्यार्थी होइन होला, तपाईले पढ्दा पनि बुझ्ने भाषामा लेखिएको छ। त्यसले सर्वोच्च अदालतले हेर्ने भने संविधान हेर्ने हो, त्यसले त्यसको अलिकति व्याख्या गर्न पुगेको छ भने त्यसको मनसाय हेर्ने हो। त्यो मनसाय हेरेपछि म हेटौँडा जाने गाडीमा गइरहेको छु भने मलाई बाटोमा भेट भयो भने चाहिँ मान्छेले अनुमान गर्छ नि यो त हेटौँडातिर लागेको छ भनेर, नुवाकोट जान थाले त भन्दैन नि। तपाईँ नुवाकोट जान थाले हो भनेर सोच्छ र म हेटौँडातिर गएर बाटोमा गएर भेटे मान्छेलाई। संविधान यत्रो 20-50 पन्नाको किताबमा हजारौं प्रब्लमहरू हुन्छन्, त्यो सबै लेखिया हुँदैन। तर त्यहाँ के लेखिया हुन्छ भन्दा यदि नलेखेका केही चिजहरू त्यो एउटा धारा र अर्को धाराको बिचमा मिलाएर हेर्यो भने त्यसको आशय निक्लिन्छ, मनसाय निक्लिन्छ। तर यहाँ सोचेको भन्दा अलिक फरक जस्तो राष्ट्रिय सभामा सदस्य नभए मान्छे त्यो जस्तै प्रत्यक्षतर्फ पराजित भए मान्छे राष्ट्रिय सभामा पुगेको दलहरूको यहाँको यो नेकपा विभाजित भएर फेरि नेकपा एमाले र माओवादी बनेको अलि सोच भन्दा अलिक फरक खालका फैसलाहरू पनि बेला बेलामा आउने गरेका छन् नि। त्यस कारणले गर्दाखेरि मैले यो प्रश्न होइन, संविधानले किटानी साथ भनेको कुरो चाहिँ के छ भन्दा एकचोटि चुनाव एकै अवधिमा चुनाव लडेको मान्छे त्यो अवधिभित्र प्रतिनिधि सभामा आउन सक्दैन। प्रतिनिधि सभामा आउन सक्दैन। यदि कुनै चुनाव लडेको मान्छे हारेको वा चाहिँ के भन्छ नउठेको मान्छे छ भने ऊ चाहिँ नि मन्त्रीमण्डलमा 6 महिनाको लागि एकपटक आउन सक्छ। त्यसपछि राष्ट्रिय सभामा प्रवेशको लागि हाम्रो कानुनले प्रतिबन्ध लगाएको छैन। अब कार्यक्रमको लगभग अन्तिममा मेरो प्रश्न, अहिले प्रधानमन्त्री आफै पनि फेरि राष्ट्रिय सरकारको कुरा गरिराख्नु भएको छ। यो बीचमा यहाँहरू संवैधानिक पनि लडाई लड्ने, कानुनी पनि लडाई लड्ने र त्यसको साथसाथमा राजनीतिक पनि लडाई लड्ने भनेर बताइराख्नु भएको छ। अबको बाटो के हुन्छ मलाई स्पष्ट बताइदिनुहोस् त।
म तपाईँलाई के भन्छु, राष्ट्रिय सरकारको कुरो उहाँले कहिले ल्याउनु भयो? तपाईँ याद गर्नु, 2 दिन भयो। जब चारैतिर योभन्दा अगाडि किन नल्याएको? त्यो 3 वर्षभित्र राष्ट्रिय सरकारको किन नल्याएको? आजभन्दा 4-5 महिना अगाडि किन नल्याएको? पुस 5 गते उहाँले संसद भङ्ग गरेपछि अदालतले पुनर्स्थापित गरेपछि किन नल्याएको? माओवादीले समर्थन छोडेपछि किन नल्याएको? राष्ट्रिय सरकारको कुरो कहिले आयो भन्दा चारैतिरबाट आफू हट्ने टुङ्गो भएपछि राष्ट्रिय सरकार बनाऊ, त्यो पनि मेरो नेतृत्वमा। भने पद लिप्सा कति रहेछ? राष्ट्रिय यो संविधान जोगाउँ, 5 वर्ष संसद चलाउँ, जोसुकैको नेतृत्वमा हामी छलफल गरेर चाहिँ नेतृत्वमा राष्ट्रिय सरकार बनाऊ भनेर उहाँको मुखबाट आज छैन नि। मेरो नेतृत्वमा राष्ट्रिय सरकार बनाऊ, शब्द याद गर्नुहोस् तपाईँले। हो त्यसकारण मैले भने त्यही नियत हेर्ने। कहिले भयो? 48 घण्टा पनि भएको राष्ट्रिय सरकारको कुरा आएको। पहिला त उहाँले पेलेर खेलेर जान खोज्नु भयो। ल अब यिनीहरूको बहुमत हुने भयो, यिनीहरूको गठबन्धन बलियो हुने भयो, सुनिश्चित भएर अब तर्कै गर्न गयो भने राष्ट्रपतिका गयो भने चाहिँ लाउँदैन त राष्ट्रिय सरकार बनाउनु नेतृत्वमा 5 वर्ष चलाउँ। कुन बेला भन्नुभयो भन्दा सबैतिरबाट चाहिँ नि घेराबन्दीमा परेपछि। ल जोसुकैको नेतृत्वमा राष्ट्रिय सरकार बनाऊ भने सर्वदलीय बसौँ भेला भन्यो भने त्यो हुन सक्थ्यो नि त। मेरो नेतृत्वमा जो मान्छे चौतर्फी असफल भएको छ उसको नेतृत्वमा राष्ट्रिय सरकार, जो सर्वत्र आलोचित छ, संविधान मिचा भनेर चिनिएको छ, लोकतन्त्र विरोधी भनेर चिनिएको छ, कयौं भ्रष्टाचारका काण्डहरू सार्वजनिक भएका छन्, त्यसलाई सार्वजनिक मञ्चबाटै भाषण गरेर बोल्नुहुन्छ। काभ्रेमा गएर भाषण गर्नुहुन्छ। मेरो यो काभ्रेले यत्रो महान व्यक्ति नेपालभरि जन्माउन सकेका छैन, फलानु नाम गरेका व्यक्ति काभ्रेले जन्मायो, तपाईँ काभ्रेली जनताहरू खुसी हुनुपर्छ भन्नुहुन्छ। भोलिपल्ट खोइ 70 करोड भन्दै त्यो टेप आइपुग्छ भनेपछि मेरो भनेको मतलब अनि एउटा कुनै लेखा समितिले भ्रष्टाचार मुद्दाको छानबिन गर्छ, उहाँ एक ठाउँमा गएर भाषण गर्दै हुनुहुन्छ, फलानु मन्त्री त हुँदै होइन भ्रष्टाचारी। अख्तियारले यस्तो फैसलै गर्न सक्दैन। अनि अख्तियारमा आफ्नो मान्छे सम्पूर्ण नियुक्त गर्नु भएको छ। अहिले बिचमा संवैधानिक नियुक्तिहरू हेर्नुहोस् त, कस्ता कस्ता मान्छेहरू नियुक्त भएको छन्। कर्मचारी हुँदा भ्रष्टाचार मुद्दा लागेका मान्छे पनि नियुक्त भएको छन्। त्यसले यो लामो बहसमा नजाउँ, हामी संवैधानिक प्रक्रिया अनुसार जाने हो, संविधानलाई बचाउने हो। मलाई विश्वास छ सर्वोच्चले संविधान बचाउँछ। यदि संविधानमाथि खेलवाड गर्ने अधिकार यसै गरी दिँदै जाने हो भने आउँदो दिन अझ दुर्दान्त हुन्छ, अझ खतरा हुन्छ, अझ भयावह हुन्छ। होइन, कानुनलाई मिच्न नदिने गरी सर्वोच्चले चाहिँ नि ठिक ढङ्गले संविधानका धाराहरू अनुसार गरिदियो भने आउँदा शासकहरूलाई जस्तो अस्ति पुस 5 गते उहाँले भङ्ग गर्नुभयो, सर्वोच्चले व्याख्या सहित पाउँदैनस् भनेर, त्यसपछि उहाँ त धारा 2, 3, 4, 5 मा जान बाध्य त हुनुभयो। तर पनि जालजेल गरेर गर्नुभयो, तर जान त बाध्य हुनुभयो नि। विधिमा जान त बाध्य हुनुभयो नि। 1 बाट 2 मा, 2 बाट 3 मा, 3 बाट 5 मा जान त बाध्य हुनुभयो नि त। त्यसकारण यहाँहरूको चाहिँ सर्वोच्च अदालतप्रति विश्वास छ। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सांसद विरोध खतिवडा। उहाँसँग आज हामीले पछिल्लो समयमा जुन प्रकारको राजनीतिक सरगर्मी बढिराखेको छ, हुन त यो समय यति बेला कोरोना महामारीको कारणले गर्दाखेरि सम्पूर्ण जनजीवन नै त्रस्त छ, तर त्यो अवस्थामा पनि राजनीतिक दल, यहाँको नेतृत्व र हाम्रो सरकार पनि जसरी अगाडि बढ्न खोजिराखेको छ, त्यसले गर्दाखेरि नागरिकहरूका समस्या एकातिर, राजनीतिक सरगर्मी र त्यसका विषयवस्तुहरू अर्कोतर्फ भए जस्तो देखिराखेको छ। र यसै विषयमै केन्द्रित रहेर हामीले आजको यस कार्यक्रममा संवाद गऱ्यौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।